भनेको सिंहदरबारमा मात्र नभएर हाम्रो पालिका पालिकामा छ, न्याय भनेको केन्द्रमा मात्र हैन कि पालिका पालिकामा छ भन्ने कुरालाई चाहिँ आगामी दिनहरुमा साच्चिकै नै यसलाई प्र्याक्टिस गर्न सकियोस्। उदाहरणको रूपमा न्याय माग्नलाई 11 दिन काठमाडौँ महानगरपालिकामा हिनेर आउन नपरोस्, आफ्नै पालिकामा यस्तो न्यायहरु समाधान होस्। यसका लागि चाहिँ तपाईहरु एकदमै जिम्मेवार पनि हुनुहुन्छ, एकदमै कर्तव्यबोध पनि गर्नु भएको छ, एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ। नाम मात्रै उपप्रमुख हो तर एकदमै प्रमुख भूमिका हुन्छ। किन भन्दाखेरि न्याय जस्तो ठुलो कुरा त संसारमा केही पनि छैन जस्तो लाग्छ। हामीले सबभन्दा सुरुमा पाउनुपर्ने हामीलाई एकदमै सरकार छ भन्ने बोध गराउने पहिलो कुरा नै न्याय हो, र त्यसमा तपाईहरुले एकदमै राम्रो काम गरिदिनु भयो भने बल्ल मान्छेले जिल्ला अदालत जान नपरोस्, अरू अदालतहरू जान नपरोस्, आफ्नो पालिकामै सकिन्छ भने आफ्नो वार्ड वार्डमै तपाईँहरूको मेलमिलाप केन्द्रहरू न्यायिक समितिले परिचालन गरिदिनु भयो भने चाहिँ साँच्चिकै मेरै घर दैलोमा नजिकै सरकार छ भन्ने अनुभूति हुन्छ त्यसको लागि। र थप उपप्रमुखज्यूहरू यहाँ हुँदाखेरि एउटा अर्को कुरा पनि के भन्न मन लाग्यो भन्दाखेरि, तपाईँहरूले अनुगमनको जिम्मा पनि लिनुभएको छ, बजेट बनाउने जिम्मा पनि लिनुभएको छ, तपाईँको पुरै पालिकाले नीति तथा कार्यक्रम गरिसकेर कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमहरू त्यो योजनाहरू सफल छन् छैनन् त्यो ठिक तरिकाले भएको छ कि छैन त्यसको अनुगमन गर्ने जिम्मा लिनुभएको छ भनेपछि पुरै देशको अनुगमन जिम्मा लिने तपाईँहरूले लिनुभएको छ, यो देश राम्ररी बन्दैछ कि छैन भन्ने कुरा जिम्मा तपाईँहरूमा हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईँमा छ, तपाईँहरू साँच्चीकै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे। र साथसाथै हाम्रो स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि, जस्तै अब अहिले सम्मान्यजी यहीँ हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ, त्यही भएर सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ, स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ, त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता, यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने अनि बल्ल रुख बिरुवा बने अनि बल्ल मान्छे बनेका हौँ। धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पऱ्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि, त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ, आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि